सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 1000 सक्रिय संक्रमितको संख्या 1000 नाघेको सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 जना नाघेको छ। पछिल्लो 24 घण्टामा 206 जना सक्रिय 2 जना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 1005 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय निको हुने भन्दा थपिने संक्रमितको संख्या निरन्तर बढिरहेको छ। 24 घण्टामा 45 जना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 63,387 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मध्य प्रदेशमा बैंक तथा वित्तीय संस्थाले 1 खर्बभन्दा बढी रकम उद्योग क्षेत्रलाई कर्जा दिएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाले उद्योग कर्जामा 1 खर्ब 12 अर्ब 34 करोड कर्जा प्रवाह गरेको छ। बैंक तथा वित्तीय संस्थाले औद्योगिक क्षेत्रमा सबभन्दा बढी लगानी गरेका छन्। तीमध्ये गैर खाद्य वस्तु उत्पादनतर्फ 51.69% कर्जा प्रवाह गरेको तथ्याङ्क छ। बैंक तथा वित्तीय संस्थाले गैर खाद्य वस्तु उत्पादन उद्योगतर्फ 51% कर्जा प्रवाह गरेको छ। त्यस्तै कृषि, वन तथा पेय पदार्थ उत्पादन उद्योगतर्फ 25.60%, निर्माण उद्योगतर्फ 14.30%, धातुको उत्पादन, मेसनरी र इलेक्ट्रोनिक्स तथा धातुको सामान उत्पादनतर्फ 6.90%, खानी उद्योग तथा तर्फ 1.11% र विद्युत, ग्यास तथा पानी उद्योगतर्फ 0.40% कर्जा प्रवाह गरेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष निर्माण उद्योग अन्तर्गतको कर्जामा 11.34%, उद्योग, ग्यास तथा पानीतर्फको कर्जामा 60.59% ह्रास आएको छ। धातु उत्पादन, मेसनरी तथा इलेक्ट्रोनिक्स उत्पादन, खानी सम्बन्धी उद्योग, गैर खाद्य वस्तु उत्पादनतर्फको कर्जामा वृद्धि भएको हो। कोभिड-19 को प्रकोप सामान्य भएपछि औद्योगिक क्षेत्रको गतिविधि र उत्पादन वृद्धि तथा बजार माग वृद्धि भएको राष्ट्र बैंकको ठम्याइ छ। प्रादेशिक अस्पताल जनकपुरमा चेक जाँच बिना नै पित्त थैलीको शल्यक्रिया गर्दा गम्भीर अवस्थामा पुगेकी विभा चौधरीले संलग्न चिकित्सकमाथि कडा कारबाहीको माग गरेकी छिन्। काठमाडौँको मेडिसिटी अस्पतालमा उपचाररत बिरामी विभा चौधरीले आफ्नो शल्यक्रियामा संलग्न चिकित्सकमाथि कडा कारबाही हुनुपर्ने माग गरेकी हुन्। प्रदेश सभा सचिवालयले गठन गरेको संसदीय छानबिन टोली उनको स्वास्थ्य अवस्थासँगै घटनाको बारेमा बुझ्न अस्पताल पुग्दा विभाले लिखित रूपमा चेक जाँच बिना आफ्नो शल्यक्रिया गरी मनासन्न अवस्थामा पुर्याउने प्रादेशिक अस्पतालका डाक्टर राजेश शाह, डाक्टर अमरेश कर्ण र डाक्टर अश्वनी रञ्जन यादवलाई तत्काल निलम्बन गरी कारबाहीको माग गरेका हुन्। महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति जैनुल रायन सहितको छानबिन टोली मंगलबार मेडिसिटी हस्पिटल पुगेको थियो। उनले आफ्नो गर्भमा रहेको 4 महिनाको बच्चा समेत नष्ट भएको बताएकी छिन्। अहिले पनि विभागको अवस्था खतरापूर्ण रहेको र बोल्न समेत नसकेको उनको श्रीमान राजेश चौधरीले बताए। बिरामी झन्डै 4 महिना अघि गराएको चेक जाँचको आधारमा चिकित्सकले पित्त थैली पथरीको शल्यक्रिया गर्दा विभागको अवस्था गम्भीर बनेको थियो। असार 13 गते प्रादेशिक अस्पतालमा बिना चेक जाँच नै अपरेसन गरेपछि उनको अवस्था गम्भीर बनेको थियो। त्यसपछि असार 16 गते उनलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। 28 फागुन 2078 मा नै बिरामीले अल्ट्रासाउन्ड गराएको रिपोर्टको आधारमा नै डाक्टर अमरेश कर्णले विभालाई भर्ना गरी डाक्टर राजेश शाह र डाक्टर अश्विनी यादवले शल्यक्रिया गरेका थिए। चिकित्साको चरम लापरवाहीले घटना बाहिर आएपछि मध्य प्रदेश सचिवालयले महिला बालबालिका तथा सामाजिक न्याय समितिलाई छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। 50,000 रुपियाँ घुससहित पक्राउ परेका महोत्तरी एकडाँडाका एक प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। एकडाँडा गाउँपालिकाको माध्यमिक विद्यालयका प्रधानाध्यापक राम दिनेश मण्डल र व्यवस्थापन समितिका अध्यक्ष विनोद पासवानमाथि आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। गत जेठ 19 गते दुवैजनालाई अख्तियारले जलेश्वरको एक होटलबाट घुससहित पक्राउ गरेको थियो। विद्यालयको खेलकुद मैदान स्तरोन्नति गर्ने क्रममा विभिन्न बहानामा काम गर्न नदिएर अध्यक्ष र प्रधानाध्यापकले 50,000 घुस लिएको आरोप लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास
टंगालबाट खटिएको टोलीले 50,000 घुस लिइसकेपछि पक्राउ परेको आरोपित द्वयलाई कारबाहीका लागि विशेष अदालतमा मुद्दा दायर गरेको हो। पुष्टि भएसँगै निजहरूको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(10) बमोजिम कसुर भएको हुँदा सोही अनुसार कायम गर्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम भण्डारीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिकवि भानुभक्त आचार्य आफ्नो साहित्यिक कृतिका माध्यमले नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय र शान्ति र परोपकारको मार्गमा लाग्न तथा आदर्श चरित्र अपनाउन प्रेरित गर्ने कवि र सामाजिक सांस्कृतिक जागरणको एक सशक्त धरोहर रहेको बताउनु भएको छ। आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्तका कविताले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल तरिकाले चित्रण गर्नुको साथै समाजका लागि शिक्षा र सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गर्नुभयो। भाषिक एकीकरणका नायक भानुभक्त द्वय सृजित साहित्य रचनाले सम्पूर्ण नेपालीलाई एउटै भाषिक सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप मजबुत बनाउने योगदान पुर्याएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले रसिदा साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना र जागरण फैलाई समाजमा शान्ति, सद्भाव, सहिष्णुता कायम गर्न आदिकवि भानुभक्तले पुर्याउनु भएको योगदानको प्रशंसा गर्नुभएको छ। साहित्य सृजना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सृजना गरी प्रमाणित गर्नुभएको नेपाली भाषामा बहुतै महाकाव्य सृजना गर्ने उहाँ हामी सबैका लागि उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भानुभक्त रामायण लगायतका कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाज उत्तिकै लोकप्रिय र ज्ञानवर्धक रहेका छन्। उहाँका कविताहरूले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल र सहज तवरले कलात्मक ढङ्गबाट चित्रण गर्नुभएको तथा परवर्ती समाजका लागि सबै माननीय शिक्षा र सन्देश प्रभाव गरेका छन्। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सृजित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकता थप मजबुत बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। विभिन्न राज्य र जनताहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ तुल्याउन अतुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ। नागरिक उड्डयन मन्त्री तथा नेपाल प्रज्ञापेक्षण आदिकवि भानुभक्तका रामायण लगायतका कालजयी साहित्य कृतिहरू अहिलेसम्म पनि नेपाली समाजमा उत्तिकै लोकप्रिय रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय विभूति भानुभक्तको जन्म जयन्तीको अवसरमा उहाँलाई श्रद्धापूर्वक स्मरण गर्नुभएको छ। प्रधानमन्त्री देउवाले दिवसले आदिकवि भानुभक्तको जीवन र चरित्रबाट शिक्षा लिँदै सबैलाई नेपाली भाषा साहित्यको श्रीवृद्धिमा निरन्तर समर्पित रहन प्रेरणा प्रदान गरोस् भन्दै उहाँप्रति उच्च सम्मान साथ श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ जियानचाओ बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरू बीच दुई देश बीचको सम्बन्ध र पारस्परिक सहयोगका बारेमा भेटवार्ता भएको हो। यसअघि लिउले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्कालाई
छुट्टै भेट भएको थियो। त्यस्तै उहाँले हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो भने यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा लिउले नेपालमा कुनै पनि चीन विरोधी गतिविधि हुन नपाओस् भन्नेमा जोड दिनुभएको छ। गएको आइतबार 4 दिने भ्रमणमा आउनुभएका लिउ स्वदेश फर्किनु भएको छ। नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खानले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो। गृहमन्त्री खानले संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्ति गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको उल्लेख गर्नुभयो। उहाँले संविधानले निर्देश गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नका लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको बताउनुभयो। वातावरण बनाउने कोसिस गरे हो, सहमतिबाट त्यसलाई अगाडि लैजाउँ त्यसका लागि प्रयत्न भएको थियो। तथापि त्यो विधेयकलाई अगाडि बढाउन सकिएन, त्यसका कारणले फिर्ता लिनु परेको हो। र विधेयक फिर्ता भइसकेपछि संविधानको मूल प्रावधान अनुसार नै नेपाली नागरिकहरू, बुवा आमा नेपाली नागरिक हुनुहुन्छ तर सन्तानलाई नागरिकता दिन सकिएको छैन, त्यस्तो सङ्ख्या चाहिँ दिनानुदिन बढेर गइरहेको छ र लाखौँको सङ्ख्यामा पुगेको छ। नागरिकता प्रदान गर्न नसकेका कारणले उनीहरूको जीवन, व्यवसाय, शिक्षा दीक्षा सञ्चालनमा असहजता छ, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले नागरिकता विधेयकलाई दलहरूको बीचमा छलफल गरेर सहमतिका साथ अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई, युवा युवतीहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइएको हो। अब नागरिकता प्राप्त नगरेकालाई अब केही महिनापछि आम निर्वाचन आउला, तर निर्वाचन पछि पनि फेरि विधेयकहरू प्रस्तुत होलान्, छलफल होला, पारित होला विभिन्न विधेयकहरू। तर लामो समयदेखि प्रतीक्षारत नेपाली नागरिकहरू जो नागरिकता नपाएर नै असहज जीवन बिताउनु परिरहेको छ, ती नेपाली नागरिकलाई नागरिकता दिन सकियोस् भनेर संविधानले जे प्रावधान गरेको छ, संविधानको प्रावधान अनुसार नै यो विधेयकलाई नेपाल सरकारले अगाडि बढाएको हो। मन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्नै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले यो देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्माननीय सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ, यो 2 वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस्। यसरी
कोही विदेशी चेलीहरू जन्मिँदैछ, नेपाली पुरुषले बिहे गर्ने हो रे भोलि भविष्यमा, अनि तिनका नागरिकताको सुरक्षित हामी यसमा गर्दैछौँ। तर नेपाली आमाले जन्माएका नेपाली छोरीहरूको नागरिकताको किन ग्यारेन्टी गर्दैनौँ? उहाँहरूको नागरिकताको सुरक्षित हुन्छ कि हुँदैन? त्यसैले समानताको हकको विपरीत हामी जान हुँदैन। संविधानमा उल्लेख गरेका कैयौँ हामीले हकहरू, समानताको हक, त्यसै गरी महिलाको हकमा सुरक्षित गरेका हक, यस्ता हकहरूलाई हामीले राम्रोसँग चाहिँ यो नागरिकतामा समानता दिन सकेनौँ भने हामीले 62-63 को क्रान्ति गरेर बनाएको 72 को संविधान वास्तवमा यो संविधानको मर्म र भावना यसले बोक्न सक्दैन। त्यसैले हामी असमानतामै बस्छौँ, हामी समानता दिन सक्दैनौँ भन्ने हो भने फेरि भन्नु पर्यो। यदि होइन हामीले संविधानमा समानताको हक लेख्छ भने हामीले सबैलाई बराबरी गर्नु पर्यो। नेपाली नागरिकले विवाह गर्ने विदेशी जोसुकै हुन सकुन्, पुरुषले बिहे गरे आओस् कि महिलाले बिहे गरे आओस्, ती चाहिँ यदि महिलाको हक अन्तर्गत हामीले वंशको हक दिन्छ भने त्यही घरमा पुरुषले कोही महिलालाई बिहे गरेर त्यो घरमा ल्याउन सक्छन् भने महिलाले बिहे गरेर पुरुष ल्याउन सक्ने कि नसक्ने, विदेशी वा स्वदेशी जोसुकै हुन सक्छ, उसले आफ्नो परिवार छनौट गर्न पाउने कि नपाउने, उसले आफ्नो चाहिँ श्रीमान रोज्न पाउने कि नपाउने, पुरुषले रोज्न पाउने, पुरुषले रोजेको कोही विदेशी श्रीमतीहरू, विदेशी छोरीहरूलाई तत्काल नागरिकता प्राप्त हुने, तर नेपाली छोरीहरूले रोजेका अर्थात् नेपाली आमाहरूले जन्माएका सन्तानले वास्तवमा तिनका नागरिकताको हक, अर्थात् यहाँ वास्तवमा हामीले त्यही भएर यहाँ जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुराहरूलाई हामीले अझै स्पष्टका साथ यसमा ल्याएकै छैन। त्यसैले यो यति हल्का तरिकाले हामीले नयाँ संविधान बनाइसकेपछि संविधानमा राखेका प्रावधानहरूलाई, त्यो संविधानले दिएका जन्मसिद्धले पाउने नागरिकताको कुरालाई हामीले थोकमा चाहिँ यहाँ हिसाब गरिरहेका छौँ। 72 साल असोज 3 गते भन्दा अगाडि जन्मेका यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ। यो भने के? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले दिएको विरोधको सूचना अस्वीकृत भएपछि गृहमन्त्री खानले नागरिकता सम्बन्धी संशोधन विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ग्लोबल बोलपत्र बिना हतारमा नेपाल प्रहरीका लागि विभिन्न हतियार खरिद गर्न लागेको भन्दै आपत्ति जनाएको छ। एमालेका सांसद खगराज अधिकारीले आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेर सामान ल्याउन लागिएको आरोप लगाउँदै ती सामान खरिद गर्नुपर्ने आवश्यकता हो होइन, ती सामान नेपाल प्रहरीबाट माग भएको हो होइन, यबारे सदनलाई स्पष्ट जानकारी दिन माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य रहेको विषयमा सार्वजनिक भएको भन्दै छानबिनको माग गरिएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले यस सन्दर्भमा प्रचलित कानुन र बैंकको ऐन नियमावली विपरीत कुनै पनि दल महाबद्ध भएको व्यक्ति गभर्नरमा नियुक्त हुन नहुने व्यवस्थाको उल्लङ्घन भएको टिप्पणी गर्नुभयो। उहाँले सोबारे छानबिन गरेर नियुक्ति गर्ने र नियुक्ति पाउने दुवै पक्षलाई कारबाही गर्न माग गर्नुभयो। एमालेको पछिल्लो अन्तर पार्टी निर्देशनमा यम अधिकारी खोटाङलाई उक्त विभागको सदस्य राखिएको उल्लेख छ। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य बीमा गरेर पनि लाखौं नेपालीले स्वास्थ्य उपचार नपाएकोमा चिन्ता व्यक्त गरिएको छ। बैठकमा समय लिएर नेपाली कांग्रेसका सांसद मिन बहादुर विश्वकर्माले स्वास्थ्य बीमा गरेर पनि सुअनुरूप उपचार नपाएकोमा चिन्ता प्रकट गर्नुभयो। उहाँले मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर हुनुपर्ने पनि बताउनुभयो। राष्ट्र बैंक जस्तो गरिमामय संस्था, राष्ट्र बैंक जस्तो देशको अर्थतन्त्र सम्हाल्ने संस्थाका प्रमुख गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलको कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने राष्ट्र बैंक ऐन, राष्ट्र बैंक कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तरपार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। सम्मान्य सभामुख महोदय, हामीले एकातिर अर्थतन्त्रको बिग्रदो अवस्थामा छ भनेर चर्चा गरिरहेका छौँ, आरोप र प्रत्यारोपमा उत्रेका छौँ, कसका कारणले यो भएको छ भनेर एउटा आरोप पनि लगाइरहेका छौँ र त्यसले गम्भीर रूप पनि लिएको छ भने अर्कातिर राष्ट्र बैंकको प्रमुख आबद्ध दल, कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ, उसलाई दलको अनुशासन, दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ। गभर्नर जस्तो व्यक्ति, उनको नियम कानुन, हाम्रो प्रचलित कानुन विपरीत
यदि त्यसरी कुनै पनि दलको यो विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसले गम्भीर रूपमा जुन कुरा उठिरहेको छ, गम्भीर रूपमा हामी जसरी अगाडि बढिरहेका छौँ, मलाई के लाग्छ भने अहिले अर्थतन्त्रमाथि जुन नियोजित ढङ्गले प्रहार भइरहेको छ, जुन नियोजित ढङ्गले हामीले आक्रमण गरिरहेका छौँ र अर्थतन्त्र बिग्रदो अवस्थामा गयो भनेर चिन्ता मात्रै होइन, आरोप र प्रत्यारोपमा उत्रेर कुनै व्यक्तिलाई अपराधी घोषित गर्न खोज्दैछौँ र हामीले विभिन्न ढङ्गले जसरी हामी अगाडि बढ्न खोज्दैछौँ, यसले एकदमै गम्भीर सङ्कट ल्याएको छ। म सम्मान्य सभामुखज्यूलाई मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रचलित कानुन, दल सम्बन्धी कानुन, राष्ट्र ब्याङ्क कर्मचारी ऐन नियमावली, यो सबै विषयमा के अरे राष्ट्र ब्याङ्कको गभर्नर, डिप्युटी गभर्नर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्नेछ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र कुनै अर्को ध्रुवको देशको उदाहरण दिन्छौँ। हामीले सचेतीकरण पनि पाइसकेका छौँ। विगतको सरकारले कुनै एउटा घटना गर्दा, बलात्कारको घटना गर्दा कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा। त आज पनि हामी के भनिराखेका छौँ, श्रीलङ्काको भनिराखेका छौँ। एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले, मन्त्रीहरूले गिज्याउनु उपयुक्त हुँदैन, त्यो अमर्यादित हुन्छ, अपमान हुन्छ, त्यो बन्द गर्नुपर्छ। अर्को कुरा, गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै सेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर सेयर मार्केटको लाखौँ मानिसहरू, 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ। यो बन्द गरिनुपर्छ। यदि यस्तो बन्द गरिएन भने यो मुलुकका थुप्रै जनताहरूले यसो आवाज उठाउनु पर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने पनि हुन्छ। त्यसैले सभामुख महोदय मार्फत संवैधानिक अङ्गकै राष्ट्र ब्याङ्क जस्तो जिम्मेवार व्यक्ति, गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न, नबोल्न, नगराउन र नागरिकहरूलाई आतङ्कित नगराउनका लागि रुलिङ हुनुपर्छ भन्ने मैले माग गर्दछु सभामुख महोदय। आज मैले सुन्दैछु सम्मान्य सभामुख महोदय, अहिले यति दबाब दिँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिँदैछ अत्यन्तै ठुलो ठाउँबाट। यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सम्मान्य सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्मान्य सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ। सम्मान्य सभा महोदय, यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन? सम्मान्य सभा महोदय, कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन। नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ। सम्मान्य सभा महोदय, त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो। पुलिस रकमान्तर गरेर, रकमान्तर त औषधि किन्न हुन्छ। सम्मान्य सभा महोदय, लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। अनि हामीले कुनै योजना पुरा हुन सकेन, पुँजीगत खर्चको रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्छौँ। सम्मान्य सभा महोदय, तर यहाँ त छर्रा हान्नका निम्ति हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ। यस कारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी। तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ? सम्मान्य सभा महोदय, किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्। तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्मान्य सभा महोदय, त्यसकारण हामी व्यक्तिको नाम आएको छ, ती
उहाँले नेपाल राष्ट्र बैंकका गभर्नरले शेयर लगानीकर्तालाई हतोत्साहित र नागरिकलाई निराश बनाउने गरी सार्वजनिक अभिव्यक्ति दिएकोमा पनि आपत्ति व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका उपसभामुखको निर्वाचन यही असार 31 गते शुक्रबार हुने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा रिक्त रहेको उपसभामुख पदको निर्वाचनको मिति घोषणा गर्नुभएको हो। त्यस अवसरमा उहाँले उपसभामुख पदको निर्वाचन कार्यतालिकाको सूचना प्रकाशित गर्नका लागि प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको नियमावली 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको सभामुखको पद निर्वाचनका लागि यही 2079 साल असार 31 गते शुक्रबारका दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई सभामुख उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धित सूचना प्रकाशित गर्न निर्देशन दिन्छु। 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि यही 2079 साल असार 31 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। 2076 साल माघ महिनादेखि उपसभामुख पद रिक्त रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारलाई विशुद्ध र अशुद्ध ठान्न नहुने टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले मानवाधिकार विशुद्ध र अशुद्ध अनि आंशिक र पूर्ण नहुने तर्क गर्दै यस्तो भ्रान्तिमा नपर्न राष्ट्रिय मानवाधिकार आयोगलाई सचेत गराउनुभयो। बुधबार मानवाधिकार एलायन्सले आयोजना गरेको आफ्नो 23औं स्थापना दिवसमा मानवाधिकार आयोगको कुनै पनि सदस्यहरू उपस्थित नभएकोमा असन्तुष्टि व्यक्त गर्दै उहाँले आफूलाई सुनपानीले धोएको पवित्र मानवाधिकारवादी र हामीलाई मानवाधिकार उल्लङ्घनकर्ता ठान्ने भूल नगर्न पनि चुनौती दिनुभयो। गृह मन्त्रालय जस्तो नियन्त्रण कायम गर्नुपर्ने मन्त्रालय सम्हाल्दा समेत आफ्नो राजनीतिक जीवनका 57 वर्षमा कहिले पनि मानवाधिकार उल्लङ्घन नगरेको ओलीको दाबी थियो। उहाँले आफूले मानवाधिकारको उल्लङ्घन अहिलेसम्म नगरेको र अब पनि नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले मानवाधिकारलाई राजनीतिक नियुक्तिको कार्यकाल जागिरको रूपमा नलिई आदर्श निष्ठा यात्रा र गन्तव्यको रूपमा आफूले लिएको पनि प्रश्न पार्नुभयो। त्यसो भएर पनि मैले मैले गृह मन्त्रालय समेत सम्हालेर प्रधानमन्त्री समेत सम्हालेर आएको चलाएर आएको किन भनेको भने त्यसो भएर पनि मैले मानवाधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन। मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन र मानवाधिकारको उल्लङ्घन गर्दिन। त्यसकारण आफूलाई पवित्र सुनपानीले धोएको दुबो पानी छर्किएको मानवाधिकारवादी कसैले ठानेर हामीलाई चाहिँ मानवाधिकारको उल्लङ्घनकर्ता ठान्ने भूल गर्छ भने त्यो भूल हो। हामी मानवाधिकारका लागि मैले मानवाधिकार दिवसको अवसरमा पनि बोल्दा भनेको थिएँ, मानवाधिकार मेरो जागिर होइन, मानवाधिकार मेरो एक कार्यकालको नियुक्ति होइन, मानवाधिकार मेरो आदर्श हो, मेरो निष्ठा हो, मेरो उद्देश्य हो, मेरो गन्तव्य हो, मेरो यात्रा हो र मेरो पुग्ने गन्तव्य डेस्टिनेसन हो। निर्वाचनमा देख्यौँ विपक्षी पार्टीका उम्मेदवारहरू त गिरफ्तार गर्ने, लगेर हिरासतमा थुनामा राख्ने अनि चुनाव यता बुथ कब्जा गर्ने। लोकतन्त्रमा लोकले आफ्नै विरुद्ध केही पनि प्रयोग गर्दैन। विरुद्ध प्रयोग गर्ने भनेको कहिले कहिले स्वयं दण्ड घोषित गर्दा मात्रै प्रयोग गर्ने हो। कहिले कहिले यस्तो परिस्थितिहरू हुन्छ कि मान्छेले आफूलाई स्वयं दण्ड घोषित गर्छ अथवा यस्ता अरू कारणहरू हुन सक्छन्, विश्वासका आस्थाका कारणहरू हुन सक्छन् जसले गर्दा आफैलाई कष्ट हुने खालका काम पनि मान्छेले कहिले कहिले गर्छ। तर आम रूपमा त्यसलाई मानवाधिकारको हनन चाहिँ हामी भन्दैनौँ, अवस्था पनि मानवाधिकारको हनन भन्दैनौँ, भएको मानिँदैन।
ओलीले राजनीति विकृत भए मानवाधिकारको उल्लङ्घनको घटना बढेर जाने तथ्य पनि पटक पटक स्मरण गराउनुभयो। भृकुटी मण्डपमा लागेको आगो झन्डै 2.5 घण्टामा निभाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर लगायतका विभिन्न ठाउँमा दमकल, पानी ट्याङ्कर, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा आगो निभाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। भृकुटी मण्डपको बजारसँगै रहेको व्हील चेयर गोदाममा आगो लागेको हो। आगलागीबाट गोदाममा रहेका सामान जलेर नष्ट भएका छन्। आगलागी भएको ठाउँमा गएर महानगरपालिका मेयर बालेन्द्र शाहले पनि अवलोकन गर्नुभएको छ। आगलागीबाट मानवीय क्षति भएको छैन। अरू क्षतिको विवरण भने आइसकेको छैन। अब आर्थिक समाचार। सरकारको बेरुज रकम 4 खर्ब 83 अर्ब रुपियाँ भन्दा बढी पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं प्रतिवेदन अनुसार गएको आर्थिक वर्ष 77-78 मा नेपालको बेरुज रकम 4 खर्ब 59 अर्ब 85 करोड रुपियाँ पुगेको छ। प्रतिवेदन अनुसार गएको आर्थिक वर्षमा मात्र संघीय प्रदेश र पालिकाको लेखा परीक्षणबाट 1 खर्ब 15 अर्ब 5 करोड रुपियाँ बेरुज कायम भएको छ। महालेखाले अघिल्लो आर्थिक वर्षमा 5665 वटा सरकारी निकायको 75 खर्ब 33 अर्ब 9 करोड रुपैयाँको लेखा परीक्षण गर्दा यो बेरुज रकम निस्किएको हो। संघीय सरकार अन्तर्गतका 3287 वटा कार्यालयको 28 खर्ब 20 अर्ब रुपियाँको लेखा परीक्षणबाट 49 खर्ब 47 अर्ब करोड, प्रदेश सरकार अन्तर्गतको 1131 वटा कार्यालयको 2 खर्ब 79 अर्ब रुपैयाँको लेखा परीक्षणबाट 7 खर्ब 7 अर्ब 48 करोड र पालिकाको 10 खर्ब 51 अर्ब रुपैयाँको लेखा परीक्षण गर्दा 43 अर्ब 90 करोड रुपैयाँ बेरुज देखिएको महालेखाले जनाएको छ। त्यस्तै गएको आर्थिक वर्षमा लेखा परीक्षण र सम्परीक्षणबाट 4 अर्ब 20 करोड रुपैयाँ असुल भएको छ। औद्योगिक गरेर टुङ्गो लगाउनु पर्ने रकम गएको 8 खर्ब 29 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। लेखा परीक्षणका क्रममा कानुनको पालन, स्रोत परिचालन, योजना तथा बजेट तर्जुमा, पूर्वाधार निर्माण, योजना व्यवस्थापन, खरिद व्यवस्थापन, सार्वजनिक प्रशासन र सुशासन, आन्तरिक नियन्त्रण, सार्वजनिक सम्पत्ति व्यवस्थापन, सार्वजनिक संस्थान सञ्चालन लगायतका विषय अध्ययन भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। प्रक्रिया नपुर्याइकन गरिएको खर्चलाई महालेखाले बेरुज रकम भन्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा संकटकाल लागू गरिएको छ। बुधबार प्रधानमन्त्री रनिल विक्रमासिंघेले संकटकाल घोषणा गरेको समाचार संस्था एपीएफले जनाएको छ। राष्ट्रपति गोटाबाया राजपक्षे मंगलबार राति सैनिक जहाजमा मालदिप्स भागेपछि त्यहाँ संकटकाल घोषणा गरिएको हो। प्रधानमन्त्री विक्रमासिंघेले हिंसात्मक तरिकाले प्रदर्शन गर्नेहरूलाई पक्राउ गर्न सुरक्षा निकायलाई निर्देशन समेत दिएका छन्। वेस्टर्न प्रोभिन्समा कर्फ्यूको पनि घोषणा गरिएको छ। देशमा आर्थिक सङ्कट आएपछि त्यहाँका जनताले राष्ट्रपति राजापक्ष र प्रधानमन्त्री विक्रमासिंघेको राजीनामा मागेर राजधानी कोलम्बोमा प्रदर्शन गरिरहेका छन्। श्रीलङ्कामा प्रदर्शनकारीले प्रधानमन्त्री कार्यालय पनि कब्जा गरेका छन्। यसअघि राष्ट्रपति गोटाबाया राजापक्षको निवास कब्जा गरेको प्रदर्शनकारीले प्रधानमन्त्री रनिल विक्रमासिंघेको कार्यालय पनि कब्जा गरेको श्रीलङ्काको सञ्चार माध्यम न्यूज वायरले जनाएको छ। कोलम्बोको फ्लावर रोडमा रहेको प्रधानमन्त्री कार्यालयमा सयौं प्रदर्शनकारी पुगेर झण्डा फहराएको र खुशी मनाएको दृश्य सार्वजनिक भएका छन्। प्रधानमन्त्रीको राजीनामा माग गर्दै बिहानदेखि हजारौं प्रदर्शनकारीले आन्दोलन चर्काएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।